यो सौर्य ऊर्जा कम्पनी जुन चाहिँ सोलरबाट चाहिँ विद्युत उत्पादन गरिरहेको कम्पनी छ झापा इनर्जी हैन। यो झापा इनर्जी कम्पनीले पनि आइपिओ निष्कासनको लागि त अस्ति नै अनुमति पाइसकेको छ र यसले पहिलो चरणमा आइपिओ पनि निष्कासन गर्यो र दोस्रो चरणमा यो कम्पनीले चाहिँ हामी जस्तो जेनरल पब्लिकको लागि अर्थात् सर्वसाधारणलाई आइपिओ निष्कासन गर्दैछ भोलिदेखि है। अब यो कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ है, हामीले कति कितासम्म आवेदन दिन मिल्छ र कहिलेदेखि कहिलेसम्म यो कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाउनेछौँ र यो कम्पनीले आइपिओबाट सङ्कलन भएको रकमलाई चाहिँ कुन सेक्टरमा गएर लगानी गर्दैछ र यसको चाहिँ अर्निङको स्रोत के छ त, यसको बारेमा आजको भिडियोमा कुरा गरौँ। यो झापा इनर्जीको चुक्ता पुँजी अर्थात् जारी पुँजी यसको कम्पनी 38,01,90,000 यो कम्पनीको जारी पुँजी थियो होइन। अब यसको 25%ले हुन आउने यो कम्पनीले 9,50,47,47,500 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्य दरले कम्पनीले 9,50,475 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो होइन। अब सोही अनुसार यो कम्पनीले चाहिँ चुक्ता पुँजीको 10%ले हुन आउने टोटल 3,80,190 किता भनेको चाहिँ आयोजना प्रभावित स्थानीय क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिएको र जारी पुँजीको 15% अर्थात् यो कम्पनीले भनेको 5,70,285 किता चाहिँ साधारण सेयरको 10% अब बाँकी रहेको यो भयो नि त होइन। त्यसैको 10% भनेको त 57,029 किता चाहिँ साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूलाई बाँड्फाँड गरे पश्चात अनि त्यसपछि 5% भनेको चाहिँ 28,514 किता भनेको सामूहिक लगानी कोषलाई र 2% भनेको कम्पनीका कर्मचारीलाई है। 2%ले हुन आउने 46,406 किता चाहिँ साधारण सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याई बाँकी रहेको भनेको अब जेनरल पब्लिकको लागि चाहिँ 4,73,336 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्नेछ है। अहिले निष्कासन गर्ने भनेको यो कम्पनीले चाहिँ 4,73,336 किता चाहिँ यसले हामीलाई चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब 4,73,336 किता यसले निष्कासन गर्यो भने हामीले यो कम्पनीको आइपिओ प्राप्त गर्ने भनेको 47,333 जनाले यो कम्पनीको 10 किता पाउने भए होइन। बाँकी 6 जनाले चाहिँ यो कम्पनीको थप एक किता गरेर 11 किता यो कम्पनी आइपिओ प्राप्त गर्दैछ होइन। अब यहाँ दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किता छ होइन। अधिकतम भनेको चाहिँ 5,000 कितासम्म आवेदन दिन मिल्नेछ होइन। अब तपाईँले 5,000 कितासम्म आवेदन दियो भने 5,000 पर्ने त होइन होइन। तपाईँले चाहिँ 10 किता न्यूनतम पर्नेछ र थप 6 जनालाई एक किता गरेर तपाईँ चाहिँ म एक किता थप पाउँछु भन्ने तपाईँलाई सोच छ होइन। एक किता परोस् भन्ने चाहनुहुन्छ तपाईँले चाहिँ 20 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुने भयो होइन। जम्मा 6 जनाले मात्र पाउने भयो र बाँकी चाहिँ सबैले 10 किताको कम्पनी आइपिओ प्राप्त गर्ने अब 100 रुपियाँ अङ्कित मूल्यका दरले हो। अब यो झापा इनर्जीको वित्तीय विवरण पनि हेर एकचोटि यसले आइपिओ निष्कासन गर्दा अहिले वास्तविक यसको भनेको 0 रुपियाँ 50 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ होइन, अर्निङ पर सेयर छ। अब नेटवर्थ कम्पनी 100 रुपियाँ 12 पैसा कम्पनीको अहिले चाहिँ नेटवर्थ रहेको।